नमस्कार आमा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदय खण्डबाट म नमन्त गराउन चाहन्छु र तेत्तिस कोटि देवताहरू र कुलपित थाने मानिदेवी तथा इष्टदेव अष्ट नागोलले सदा रक्षा गरून् र आज मैले निर्जला एकादशी महागर्मी बिना पानी नपिकिन पनि यो एकादशी कसरी पस्न सक्ने यस्तो महाभयङ्कर गर्मीमा र निर्जला एकादशीको दिन हामीले के गर्ने के नगर्ने कसरी अगाडि बढ्ने र विभिन्न के गर्दाखेरि शुभ फलको प्राप्ति हुन्छ हामीले यसलाई तिन गते एकादशीका व्रत बस्ने कि चार गते बस्ने अब यसमा पनि कति व्यक्तिलाई भरम हुनसक्छ म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु निर्जला एकादशीको बारेमा धेरैलाई भरम हुनसक्छ निर्जला एकादशी तपाईँको लागि अब तुलसीको बिउ रोप्ने चार गते दाशी तिथि अब एकादशी तपाईँको लागि यो तिथि चाहिँ बिहानको चार बजेर तपाईँको लागि पैँतालिस मिनटसम्ममा चार गतेको तपाईँको लागि तिन गतेदेखि लिएर रहनेछन् त्यसपछि ददाशी सुरु हुनेछ अब यसमा चाहिँ तिन गते व्रत बस्ने कि चार गते व्रत बस्ने यसमा धेरैलाई भरम हुनसक्छ र धेरैले विभिन्न व्यक्तिहरूले यो युट्युब च्यानल पनि भएको होला विभिन्न ग्रह विभिन्न गुरुहरूको अलग अलग प्रतिफल तपाईँले प्राप्त गर्नुभएको होला र म आज यो निर्जला एकादशीमा के गर्दा शुभ फलको प्राप्ति हुन्छ यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु र सनातन धर्म हिन्दू शास्त्रमा तपाईँको लागि निर्जला एकादशी दुई हजार एकासी साल असार तिन गते मान्ने कि चार गते मान्ने यो धेरै भ्रम छ र सनातन धर्ममा श्री विष्णुको पूजाको ठुलो महत्त्व छ र यो व्रत बसेर भगवान् विष्णुको पूजा आराधना गर्नाले सबै दुःखहरूबाट मुक्ति मिल्ने भक्तजनहरूको सबैको मनोकामना पूर्ण हुने धार्मिक विश्वास रहेको छ र वास्तवमा प्रत्येक महिनाको शुक्ल पक्षको कृष्ण पक्षमा एकादशी तिथिमा भगवान विष्णुको पूजा आराधना गर्ने गरिन्छ तर श्रेष्ठ महिना शुक्ल पक्षको एकादशीलाई भगवान विष्णुको आशीर्वाद प्राप्त गर्नका लागि विशेष दिन मानिन्छ र यो दिन महिलाहरूले खाना पानी पनि नखाई निर्जला व्रत एकादशीको व्रत बस्ने गर्दछन् निर्जला एकादशीको व्रत भनिन्छ निर्जला एकादशीको व्रत गर्नाले भगवान विष्णुको अपहार आशीर्वाद लक्ष्मीको आशीर्वाद प्राप्त हुने गर्दछ जानु निर्जला एकादशीको व्रत सही तिथि शुभ समय पूजा गर्ने विधि म तपाईँलाई जानकारी दिन्छु र कसरी गर्ने कसरी नगर्ने के के गर्ने कसरी गर्दाखेरि लक्ष्मीको कृपा प्राप्ति हुने गर्दछ यो सम्पूर्ण जानकारीको साथमा मैले सर्टकटमा तपाईँलाई जानकारी, जानकारी दिनेछु यो भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला भनेर म भगवान्सँग प्रार्थना गर्दै अगाडि बढ्नेछु निर्जला एकादशीको शुभ समय तपाईँको अनुसार यही जेठ महिनाको शुक्ल पक्षको एकादशीको तिथि तपाईँको लागि यही असार महिनाको तिन गते बिहानको चार बजेर त्रितालिस मिनटसम्म प्रारम्भ भई अर्को दिन तपाईँको लागि विशेष गरेर यही चार गते लागेको समयसम्ममा तपाईँको लागि छ बजेर बिहान चौबिस मिनटमा समाप्त हुनेछ जुन एकादशीको तिथि हो चार गते बिहानको तपाईँको लागि छ बजेर चौबिस मिनटमा समाप्त हुनेछन् र यसलाई निर्जला एकादशी तपाईँको तिन गते नै अति शुभ रहनेछ किनकि तिन गते बिहानको चार बजेर तपाईँको लागि त्रिचालिस मिनटबाट प्रारम्भ भएर तपाईँको लागि चार गतिको बिहानको छ बजेर चौबिस मिनटमा समाप्त हुनेछन् भने चार गतिको दिउँसो त तपाईँको वर्ग रहेन यसकारणले अब हामीले कुरा गरौँ निर्जला एकादशीको व्रत सरल विधि पूजा हामीले कसरी गरेर भगवान् विष्णुको लक्ष्मीको कृपा प्राप्त गर्न सकिन्छ त्यसको कथाको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु निर्जला एकादशीको बिहानमा कसैसँग नबोलिकन बिहान उठेर एकदमै स्नान आदि गरेर सफा लुगाहरू लगाएर त्यसपछि सूर्यदेवलाई जल अर्पण गर्नुहोस् केराको बोटमा पानी चढाउनुहोस् र यसै गरी तपाईँको श्री विष्णु महालक्ष्मीको पूजा गर्नुहोस् र तिनीहरूबाट पहेँलो फल फुल दीप प्रसाद आदि चढाउनुहोस् र त्यसपछि भगवान विष्णु माता लक्ष्मीको मन्त्र जप गर्नुहोस् भगवान विष्णुको साथै सबै देवीदेवताको आरती पनि गर्नुहोस् अन्तमा पूजाको समयमा भएको गल्तीको लागि माफी माग्नुहोस् त्यसपछि चाहिँ परिवारका समस्याहरूलाई प्रसाद पर, पर परिवारका जुन सदस्यहरू हुन्छ उहाँहरूलाई प्रसाद बाँड्नुहोस् यदि सम्भव छ भने दिनको लागि यो दिनमा तपाईँले निर्जला एकादशीको व्रत तपाईँले केही पनि नखाइकन दुतादशीको तिथिको भोलिपल्ट बिहान तपाईँको छ बजेर चौबिस मिनटसम्म बस्न सक्नुभयो भने अति शुभ मानिन्छ र यी चिजहरू अर्पण गर्नुहोस् पूजाको समयमा भगवान विष्णुलाई केरा पञ्चमित पञ्जरी मखाना खिर आदि बनाएर अनि भगवान विष्णुको बीज मन्त्र तपाईँले ओम नमो नारायणाय ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको जप गर्नाले तपाईँको जीवनमा अपहार सफलता र समृद्धिहरू प्राप्ति गर्न सक्नुहुनेछ भाग्यको ढोका खोलिनेछ र अब हामीले निर्जला एकादशी यो ज्येष्ठ शुक्ल पक्ष एकादशीको तिथिलाई नै निर्जला एकादशी भनिन्छ भगवान विष्णु श्रीहरिसको सर्वप्रिय तिथि भएका कारणले यस दिन भगवान नारायणको पूजा आराधना गरिन्छ जसले सदा वर्षभरि नै लक्ष्मीको कृपा आशीर्वाद विष्णुको कृपा रहन्छ एकादशीमा गङ्गा वा अन्य पवित्र नदीमा स्नान गरेर जल समेत त्याग गरी व्रत बस्ने विधि विधानहरू रहेको छ यस्तो अपहार गर्मीमा यस दिन पूर्ण रूपले उपवास गरी जल वा शर्बतले भरिएको घडा विधिपूर्वक सतपात्र ब्रह्माणलाई दान गर्नाले कयौँ पुस्ताहरू तपाईँका तरेर जानेछन् पितृहरू प्रसन्न हुनेछन् आशीर्वाद कृपाहरू प्राप्ति गर्नेछन् तपाईँहरूले धन धान्यको वृद्धि हुनेछ यो व्रत बसी विधि विधान रूपमा उपवास गरी जलले भरिएको शर्बतले भरिएको पात्र ब्रह्माण्डलाई दान गर्नाले भगवान् श्रीहरू विष्णु साध्य प्राप्त र आशीर्वाद प्राप्त गरेर उसले सुखी जीवनको भोग गर्छ फलश्रुति पाइन्छ र यसरी गाई अन्न समेत दान गर्दा अझै पुण्य फलहरू प्राप्ति हुने गर्दछ र साथ र कथन पनि रहेको छ वर्षभोलिका चौबिस एकादशी र अधिक मास आउने गर्दछन् भने दुई समेत तपाईँको लागि गरी छब्बिसवटा एकादशी वा आ आफ्नै महिमा रहेको छ एकादशीको र यसमा हामीले निर्जला एकादशी जुन छ अन्य एकादशीको व्रतभन्दा अस असमर्थ गाह्रो एकादशीको व्रत हो र यिनीहरूमा लागि पूर्ण पूर्ण फलदायक मानिएको छ र दापर युगको अन्त्यतिर भगवानले महाभारतमा भगवान् श्रीकृष्णले धर्मराज युधिष्ठरलाई सबै एकादशीको महिमा बताउनु भएको प्रसङ्ग पाइन्छ युधिष्ठरको जिज्ञासा शान्त पार्दै भगवान् श्रीकृष्णले व्याद व्यासले भीमसेनलाई उपदेश दिँदै निर्जला एकादशीको व्रत गर्न सुजलाउनु भएको प्रसङ्ग उल्लेख गर्नुभएको छ र कथा प्रसङ्ग अनुसार एक दिन व्यासले वीर व्यासले पाण्डव परिवारलाई धर्म अर्थ काम मोक्ष र प्रदायक एकादशी व्रतको सङ्कलप गराउने सन्दर्भमा नन्द भीमले आफ्नो पेटमा रहेको व्यक्त नामक ठग राशि शान्त गर्न नखाइ नसक्ने कमजोरीका कारण एकादशीको व्रत गर्न नसकेको सुनाउँछन् आफ्नो परिवारमा अन्त पाण्डवहरू द्रौपदी माता कुन्तीले सहज एकादशीको व्रत गरेको देख्दा आफूलाई पनि एकादशीको व्रत गर्ने उहाँको मनमा जिज्ञासा भएको थियो र जागेको थियो तर व्रत गर्न नसकेको बताएपछि वेदव्यासले भीम भीमलाई निर्जला एकादशीको व्रत गर्न सुझाव दिएका थिए वेदव्यास भन्नुहुन्छ धर्ममा न्यूनता नियम पालन गरेर पनि यस लोकमा धन सुख यस विद्या बुद्धि आदि प्राप्त गरेर परलोक मोक्ष भागीदार बन्न सकिन्छ तसर्थ कुन्तीनन्द तपाईँले सबै एकादशीको गुणले युक्त जो सबैभन्दा सर्वश्रेष्ठ व्रतमा जुन चौबिसवटा व्रत एकादशीका जसमा पनि यो अत्यन्तै निर्जल एकादशी व्रत निकै विधिपूर्वक निहार व्रत गर्नु भयो भने तपाईँको यो व्रतको प्रभावले हरेक एकादशीको व्रतको फल आफै प्राप्ति हुनेछ अन्तमा यस अर्थात् तपाईँ अन्तमा प्रलोक भगवानको सानिध्य प्राप्ति गर्न सक्नुहुन्छ एकादशीको व्रत सबै नारीहरूले गर्नुपर्छ निहार नसके पनि एकछाक छाक खाइ खाइको दुध वा प्रहार भोजन प्रहार भोजन गरेर पतिव्रत गर्नुपर्छ यसरी व्रत उपासना गरी रात्रिकालमा जागरण तथा भगवान श्रीहरिको कथा पाठ श्रवण गर्ने भजन कीर्तन गर्ने पूजा गर्ने भोलिपल्ट पारण गरी ब्रह्माण्डलाई भोजन गराएर विधिपूर्वक दान समेत गरी आफूले भोजन गर्नाले सम्पूर्ण पापहरू रुष्ट नष्ट भई तपाईँको पुण्य फलको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ र यसै गरी जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यति गर्नाले तपाईँको जीवनका सम्पूर्ण पापहरू नष्ट हुनेछन् धनधान्यको वृद्धि हुनेछ सुखको वृद्धि हुनेछ समृद्धिको वृद्धि हुनेछ लक्ष्मीको कृपा प्राप्ति हुनेछ भीमले निजलाई एकादशीको व्रत नियम पालना गरेर एकादशीमा सबै इन्द्रियहरूलाई संमता राखी व्रत व्रतवास गर्दा रात्रिकालमा जब भीम संज्ञाहीन भए त्यसपछि पाण्डवहरूले गङ्गाजल तुलसी र चरण अमृत पान गर्न दिए उनको मूर्षता दूर गरेकाले एकादशीलाई भीमसेन एकादशीको नामले पनि किनिन्छ र यस दिन भगवान श्रीहरू र यसै गरी प्रियमाता तुलसीको बीज रोपण गर्ने पनि गरिन्छ यो दिन रोपण गरिएको तुलसी उमारेर हरियानी एकादशी रोपण गर्ने विधि विधान छ र पूजाने बुबामा दाजुभाइ दिदीबहिनीहरू हामीले विभिन्न एकादशीमा जस्तै पापमुचनी एकादशी मोहिनी एकादशी विजय एकादशी पुत्रता एकादशी गोवर्धन पूजा एकादशी भीम एकादशी पूजा व्रत यी विभिन्न चाह व्रतहरू रहेका छन् यस कारणले गर्दा यो व्रत जसले बस्नुहुन्छ जीवनमा धन सुख शान्ति समृद्धि सफलता आदि सबै कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ मैले यो जानकारीहरू यहाँहरूका बिचमा लिएर उपस्थित भएको थिएँ भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला निर्जला एकादशीको व्रत महान व्रत हो र जीवनमा धन सुख शान्ति समृद्धि तपाईँको जीवनमा प्राप्ति हुने गर्दछ निर्जला एकादशीको व्रत निकै सरल विधिहरू समेत मैले तपाईँलाई जानकारी दिएको छु निर्जला एकादशीको व्रतमा तपाईँ बिहानै उठेर पूजापाठ गरेर भगवानको भगवान श्री भगवान सूर्य नारायणलाई जल चढाएर यो एकादशीको व्रत गर्नाले जीवनमा धनको सुखको कुनै पनि कमी हुने छैन बाधाहरू अवरोधहरू समस्याहरू सबै अन्त हुनेछन् र निर्जला एकादशीको व्रत बसे बस्ने व्यक्तिले जीवनमा हरेक पुण्य फलको प्राप्ति गर्ने गर्दछ भनेर सात्रमा यो पनि बताइएको छ र तपाईँको लागि यदि आफ्ना पितृहरूलाई प्रसन्न चाहनुहुन्छ पितृहरू प्रसन्न हुन् पितृबाट आशीर्वाद चाहनुहुन्छ भने यो दिनमा तपाईँले पिपलको रूपमा गएर दियो बाल दिनुहोस् पितृको स्मरण गर्नुहोस् काम बनेका छैनन् काम रोकेका छन् भने भगवान् विष्णुलाई सङ्कल्प गरी यो दिनमा नारियलहरू लगेर मन्दिरमा चढाउनुहोस् यसले तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ जीवनमा आउने बाधाहरू अप्ठ्यारा परिस्थितिहरू पनि स्वयं हटेर जान्छन् धनको कमी हुँदैन जीवनमा सम्पूर्ण शुभ फलको प्राप्ति हुने गर्दछ भाग्यको ढोका खोलिने गर्दछ र यस कारणले गर्दा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ निर्जला एकादशीको दिनमा यी एक कर्महरू गर्नाले भाग्य तपाईँको लागि उदय हुन्छ र जसका कारणले गर्दा यदि तपाईँ कुनै पनि काम नबनेको काम रोकेको खण्डमा पनि तपाईँले यो निर्जला एकादशीको व्रत गर्नाले भाग्य चाहिँ अत्यन्त सुख शान्ति समृद्धि सफलता आदि सबै कुराहरू प्राप्ति भएर सुखी जीवनको भोग गर्न पाउनुहुनेछ विष्णुको कृपा लक्ष्मीको कृपा जीवन जीवन्तर तपाईँलाई प्राप्ति हुनेछ र यो दान पुण्य गर्नाले गौसेवा गर्नाले तपाईँको लागि राम्रो हुन्छ दुःखी गरिबहरूलाई गर भोजन गराउनाले विष्णु लक्ष्मीको कृपा प्राप्ति हुने